नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रका नाममा सम्बोधन गरेको केही दिनमै प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्षबाट 15 बुँदे लामो वक्तव्य जारी भएको छ। सरकारका कमी कमजोरीप्रति प्रतिपक्षले आवाज उठाउनु स्वाभाविक र सकारात्मक पक्ष हो। सरकार दैनिक प्रशासन, कूटनीति, विकास र सुशासनमा चुकेका सवालमा प्रतिपक्षले सशक्त आवाज उठाउनै पर्छ। तर यति बेला मुलुक असामान्य अवस्थामा छ। बढ्दो कोरोना संक्रमण मात्र होइन, राजनीतिक मुद्दामा पनि समस्या आउन थालेको छ। खास गरी आसन्न स्थानीय तहको निर्वाचन नै पेचिलो मुद्दा बनेको छ। सरकार र प्रमुख प्रतिपक्ष बीच दूरी बढेको छ। सबै एजेन्डामा सत्ता र प्रतिपक्ष बीच एकै मत वा धारणा हुन सक्दैन। तर आसन्न 3 तहको निर्वाचनका सवालमा सरकार र प्रमुख प्रतिपक्ष एक ठाउँमा बस्न जरुरी छ। प्रधानमन्त्रीले राजनीतिक एवं संसदको अवरोध संवादबाटै हल खोज्ने भनिसकेको अवस्थामा निर्वाचनको सवालमा छिटो संवाद भएर टुङ्गोमा पुग्न जरुरी छ। संविधान र कानुन अनुसार जे जस्तो हुनुपर्ने हो गरे हुन्छ, तर संवादहीनताको स्थिति रहनु भने कसैको पनि हितमा हुने छैन। यता कोरोना विरुद्धको खोपको जोहो गर्नु देउवा सरकारको उपलब्धि नै हो। नेपालमा अहिले पर्याप्त मात्रामा खोप उपलब्ध छ। किनेर होस् वा अनुदानमा आएर खोपको उपलब्धतामा प्रगति भएकै हो। खोप वितरण पनि सन्तोषजनक नै छ। तर पछिल्लो दिनमा काठमाडौँका खोप केन्द्रहरूमा चाप बढेको समाचारहरू आइरहेका छन्। जनस्वास्थ्यका मापदण्डमा कडाई गर्दै गएको अवस्थामा खोप केन्द्रमा भिडभाड हुनु र घण्टौँसम्म लाइन बस्ने अवस्थालाई स्वाभाविक मान्न सकिँदैन। राज्यका हरेक सेवा प्रवाहमा झमेला बेहोरिरहेका नागरिकले खोप लगाउन शास्ति नै बेहोर्नुपर्ने नियतिको अन्त्य हुनुपर्छ। यसका लागि सरकारले तत्काल खोप केन्द्र बढाउन जरुरी छ। म्यादी स्वास्थ्यकर्मी भर्ती गरेर भए पनि सहज रूपमा खोप लगाउने व्यवस्था सरकारले मिलाउन जरुरी छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संविधानसँग बाँझिएको स्थानीय निर्वाचन ऐन संशोधन गर्न कानुनविदद्वारा सत्ता गठबन्धनलाई सुझाव। सरकार चुनाव नगराउने दाउमा सत्ता गठबन्धनको योजनाप्रति एमालेको आपत्ति। कानुनले दिएको र संविधानको परिधिभित्र रहेर छिटोभन्दा छिटो हुन्छ। कोरोना संक्रमण पुष्टि भएकै दिन एमाले अध्यक्ष ओलीले पोखे सरकारप्रति आक्रोश। ताजा जनादेशमा जान खोज्दा प्रतिगमन भन्नेले अर्ली इलेक्सन प्रस्ताव गरेको भन्दै गठबन्धनप्रति कटाक्ष। राजस्व चुहावटको उजुरी दिनदिनै बढ्दै 1000 चुहावटको उजुरीमा अनुसन्धान जारी। करदाताबाट 25 अर्ब भ्याट असुल्न अझै बाँकी। कोरोना संक्रमण फैलिँदै गर्दा लुम्बिनी प्रदेशका 14 अस्पताल सञ्चालक समिति विहीन। पदाधिकारी नहुँदा कर्मचारी व्यवस्थापन, उपचार तथा भइपरि आउने समस्यासँग जोड्न कठिन। हामी क्या भयो भने हामीले काम गर्न सहयोग हुन्छ जस्तो लाग्छ। र आहारा गोल्ड कपमा पनाङ मर्स्याङ्तीद्वारा पुलिस क्लब पराजित। 2-0 गोल अन्तरले विजयी मनाङ प्रतियोगिताको सेमिफाइनलमा। हामी निरन्तर न्यूजमा छौं। 5 दलीय सत्तासीन गठबन्धनलाई कानुनविदहरूले स्थानीय निकाय निर्वाचन ऐन संशोधन गर्न सुझाव दिएका छन्। निर्वाचन बारेको कानुनी परामर्श कानुनविदहरूले संविधान र निर्वाचन ऐनको प्रावधान बाँचिएकाले ऐन संशोधन गर्न सुझाव दिएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार सत्ता गठबन्धनले गरेको छलफलमा संविधानसँग बाँचिएको ऐन संशोधन गरेर गतिरोध अन्त्य गर्न सुझाव दिएका हुन्। छलफलपछि सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले कानुनविदहरूले संविधानसँग बाँचिएको कानुन संशोधन गर्न सुझाव दिएको जानकारी दिए। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 मा बाँझिएकाले ऐनको प्रावधान संशोधन गर्न सुझाव दिएको हो। संविधानको धारा 1 बमोजिम संविधानसँग बाँझिएको कानुन हदसम्म अमान्य हुने प्रावधान छ। उनले निर्वाचन सार्ने कुरा नगरेको र संविधानको व्यवस्था अनुसार निर्वाचन सम्पन्न हुने धारणा राखे।
संविधानको धारा 1 अनुसार यस संविधानसँग बाजिएको कानुन बाजिएकोहरूसम्म अमान्य हुनेछ भन्ने व्यवस्था भएकोले सो अनुसार कानुन संशोधन गर्ने सुझाव प्राप्त भएको छ। त्यस्तै अधिवक्ता एवं पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठले निर्वाचनका विषयमा देखिएका अन्यल हटाउनका लागि संविधान संशोधन गर्न सुझाव दिएको जानकारी दिए। भन्दाखेरि स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन जो छ त्यसमा केही जटिलताहरू देखियो हेर्नुहोस् र फेरि स्थानीय तहको निर्वाचन एक चरणमा भएको छैन, वैशाखमा भएको छ, असारमा भएको छ अनि असोजमा भएको छ। अब एकछिन मानौँ वैशाखलाई 5 वर्ष पुगेको मान्ने हो भने असोजमा भएको निर्वाचनको मितिले 5 वर्ष पुग्दैन। अब असोजलाई मान्यो भने वैशाखकोलाई चाहिँ बढी हुन्छ हेर्नुहोस्, त्यसैले त्यो जटिलताहरू छ। छलफलमा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत सीमित कानुनविदहरू सहभागी थिए। गठबन्धनको परामर्शसँगै सरकारले ऐन संशोधन गरेर स्थानीय तहको निर्वाचन कार्तिकमा पुर्याउन खोजेको संकेत मिलेको छ। स्थानीय तहको निर्वाचनबारे नेपाली राजनीति ध्रुवीकृत हुन थालेको छ। सत्तासीन दलका प्रायजसो नेताहरू संविधानको प्रावधानको कुरा गर्छन्, तर प्रमुख प्रतिपक्ष नेकपा एमाले वैशाखभित्रै चुनाव हुनुपर्ने भन्दै सत्तासीन गठबन्धनको नियतमा खोट देखाएको छ। एक रिपोर्ट। निर्वाचन आयोगले पुष 9 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर आगामी वैशाखमा स्थानीय निर्वाचनको मिति तोक्न प्रस्ताव गरेको थियो। जवाफमा प्रधानमन्त्रीले दलहरूसँग सल्लाह गरेर निर्णयमा पुग्ने बताएका थिए। वैशाखमा चुनाव नभए स्थानीय तह जनप्रतिनिधि विहीन हुने भन्दै आयोगले चुनावका लागि 4 महिना समय चाहिने भनेको छ, तर अहिलेसम्म निर्वाचनको मिति घोषणा गरिएको छैन। एमालेले स्थानीय निर्वाचन सार्न नसकिने तर्क गर्दै आएको छ। 5 वर्ष यसको अवधि हो। निर्वाचन भएको 7औं दिनबाट त्यो 5 वर्षको अवधि सुरु हुन्छ। त्यो जेष्ठ 5 गतेबाट सुरु हुन्छ, जेष्ठ 5 गते सकिन्छ। त्यसैले 79 साल जेष्ठ 5 गतेभन्दा पछाडि स्थानीय तहको अवधि बाँकी रहँदैन। त्यसैले अहिले जे कुरा भनिँदैछ, जे कुरा गरिँदैछ त्यो उहाँहरूको राजनीतिक लाभहानीको विषय हुन सक्छ, गठबन्धनको राजनीतिक लाभहानीको विषय हुन सक्छ। त्यसबाट संविधान र कानुनले कुनै लाभ प्राप्त गर्न सक्दैन। त्यसो त संविधान र स्थानीय निर्वाचन ऐन बाजिँदा दलहरूबीच आफ्ना तर्क गर्नलाई बल मिलेको छ। पदावधि सकिएको 6 महिनापछि चुनाव गर्न सकिने संविधानको व्यवस्था र पदावधि सकिनु 2 महिना अगावै चुनाव गर्न सकिने ऐनको व्यवस्था छ। यस विषयमा गठबन्धन सहितका दलहरू जानकार भए पनि समस्याको दलीय स्वार्थका कारण गाँठो फुकाउन कोही तयार देखेका छैनन्। यस्तै स्थानीय निर्वाचनबारे थप अन्यल सिर्जना भएको छ। नेपाली कांग्रेसका नेताहरू संविधानले तोकेको मितिमै चुनाव गराउन सरकार तयार रहेको दावी गर्छन्। स्थानीय चुनाव, संघ र प्रदेशको चुनाव यही सरकारको नेतृत्वमा कानुनले दिएको र संविधानको परिधिभित्र रहेर छिटोभन्दा छिटो हुन्छ। कसैले हामी चुनाव गराउने पार्टीलाई शङ्का गर्नु पर्दैन। बाहिर बसेर वार्तालीबाट हुकार गरेर अब जनताले विश्वास गर्दैन। संविधानले किटानीका साथ स्थानीय तहका पदाधिकारीको कार्य अवधि 5 वर्षको हुने भनेको छ। समयमै निर्वाचन नभई अधिकार सम्पन्न स्थानीय तह जनप्रतिनिधि विहीन हुनेछ। यो अवस्थामा राजनीतिक संवादपछि सहमतिमा पुग्न प्रमुख राजनीतिक दलहरू लचिलो हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट राजन ठकालको रिपोर्ट। प्रमुख विपक्षी नेकपा एमाले विभिन्न बहाना बनाएर सत्तासीन गठबन्धनका नेताहरूले स्थानीय तहको निर्वाचन धकेल्न खोजेको बताएका छन्। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार वक्तव्य जारी गर्दै स्थानीय निर्वाचन पर धकेल्न प्रतिनिधि सभाको निर्वाचन 2079 वैशाखमा गर्ने कार्ड फालिएको जनाएका हुन्। उनले त्यो कार्ड असल मनसायबाट नआएको आरोप पनि लगाएका छन्। एक रिपोर्ट। एमाले अध्यक्ष केपी शर्मा ओलीको 15 बुँदे वक्तव्य प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार राष्ट्रका नाममा सम्बोधन गरेको 6 महिने कार्यकालको उपलब्धि सार्वजनिकसँग जोडिएर आएको हो। ओलीले सत्तापक्षबाट संघीय निर्वाचन पहिले गर्ने कार्य गलत नियतबाट आएको जनाएका छन्। उनले निर्वाचन बारेको पछिल्ला प्रस्तावहरूलाई गम्भीर र आपत्तिजनक रूपमा लिएको जनाए पनि एक ठाउँमा आफू जहिले पनि निर्वाचनको सामना गर्न तयार रहेको भनेका छन्। यसबीचमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी वैशाखमा प्रतिनिधि सभा र कार्तिक मङ्सिरमा स्थानीय तहको निर्वाचन गराउन प्रस्ताव गरेका थिए।
त्यसको चौतर्फी विरोध र आलोचना भएपछि सत्ता गठबन्धनको बैठकमा तीनै तहको निर्वाचन एकसाथ गराउने विषयले प्रवेश पायो। एमाले अध्यक्ष ओलीले दाहालका प्रस्ताव र सत्ता गठबन्धनभित्र निर्वाचनबारे उठेका सवाललाई लिएर कटाक्ष गरेका छन्। उनले आफूले ताजा जनादेशको माग गर्दा प्रतिगमन भन्नेहरूले कुन मुखले अर्ली इलेक्सनको कुरा गर्दैछन् भनेर प्रश्न गरेका छन्। ओलीले अर्ली इलेक्सनको कुरा गर्नेहरूले त गत वर्ष सडक आन्दोलनको नाममा अराजकता प्रदर्शन गरेको भन्दै त्यसप्रति क्षमा याचना गर्नुपर्ने बताएका छन्। ओलीले देउबा नेतृत्वको सरकारले कुनै नयाँ काम नगरेको आरोप पनि लगाएका छन्। आफ्नो नेतृत्वको सरकारले गरेका विकासका काम बाहेक नयाँ कुनै काम नगरेको उल्लेख गरेका छन्। एमाले अध्यक्ष ओलीले सरकारले साधारण खर्च बढाएको तथा विकास साझेदारसँगको विश्वास समेत गुमाएको आक्षेप पनि लगाएका छन्। आर्थिक वर्षको पहिलो 6 महिनासम्म विदेशी अनुदान शून्य प्राय भएको तथा विश्व बैंक र एसियाली विकास बैंकबाट प्रतिबद्धता प्राप्त बजेटरी सहायता बापतको रकम समेत नआएको सन्दर्भ पनि ओलीले उठाएका छन्। अध्यक्ष ओलीले कूटनीतिक मामिलामा पनि देउबा सरकार अक्षम बनेको आरोप लगाएका छन्। लिपुलेक, लिम्पियाधुरा र कालापानी स्थित नेपाली भूभागमा भारतले एकतर्फी संरचना बनाउँदा पनि सरकार मौन बसेको आरोप लगाएका छन्। सरकारले नेपालको अडान स्पष्ट पार्न समेत नसकेर निरीहता प्रकट गरिरहेको उनले जनाएका छन्। चीनसँग सीमा विवाद टुङ्गिसकेको उल्लेख गर्दै ओलीले सरकारले बनाएको छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। उनले प्रतिवेदन गोप्य राखेर छिमेकी राष्ट्रसँगको सम्बन्धमा आशंका र अविश्वास पैदा गर्न खोजिएको आरोप लगाएका छन्। एमसीसी बारे सरकारले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्न नसकेको भन्दै ओलीले गठबन्धनका नेताहरू अमेरिकी अधिकारीहरूसँग एक खालको र आफ्ना कार्यकर्तामाझ अर्कै कुरा गरेर द्वैत भूमिका खेलिरहेको आरोप लगाएका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र संस्था पार्टीको झण्डा लगायतका विषयमा निर्वाचन आयोगले उठाएको प्रश्न संविधानको मर्म र भावना विपरीत रहेको ठहर गरेको छ। पार्टी कार्यालय धुम्बाराईमा बसेको राप्रपा पदाधिकारी बैठकले आयोगको निर्णय पूर्वाग्रही भएको ठहर गर्दै कानुनी र राजनीतिक उपचार खोज्ने जनाएको छ। यसबारे उपयुक्त समयमा आयोगलाई जवाफ दिने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङदेनले बताएका छन्। उनले कुनै पनि राजनीतिक दललाई विचारको आधारमा प्रतिबन्ध लगाउन नपाइने व्यवस्था हुँदा पनि आफ्नो दलका बारेमा अनावश्यक विषयमा प्रश्न उठाउने अधिकार आयोगलाई नरहेको तर्क गरे। उनले राज संस्था र हिन्दू राज्यका विषयमा उल्लेख भएको विधान संशोधनका लागि आयोगले दिएको निर्देशन मान्य नहुने स्पष्ट पारे। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मूल सिद्धान्तलाई संशोधन गरेर जाने अथवा निर्वाचन आयोगको त्यस प्रकारको निर्देशन मानेर जाने काम गर्दैन। हामी पूर्णतः संविधानको परिधिभित्र छौँ। संविधानले दिएको विचार स्वतन्त्रताको उपयोग गरेरै दल दर्तामा गएका छौँ र यदि निर्वाचन आयोगले बुझ्न बाँकी रहेछ भने हामी बुझाउँछौँ। आयोगले संविधान प्रतिकूल राज संस्था र हिन्दू राज्य समेटिएको विधानलाई मान्यता नदिने जनाउँदै त्यसलाई संशोधन गरेर पुनः पठाउन निर्देशन दिएको थियो। नेकपा माओवादी केन्द्रले पार्टीको केन्द्रीय समितिको बैठक माघ 27 गते बोलाएको छ। यसअघि कोरोनाका कारण बैठक पटक पटक स्थगित भएको थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक सर्कुलर जारी गर्दै 27 गते बैठक बोलाएका हुन्। सर्कुलरमा पदाधिकारी सहित स्थायी समिति र पोलिट ब्युरोको निर्वाचन समेत गर्ने उल्लेख छ। बैठकले बाँकी रहेको केन्द्रीय समितिलाई पूर्णता दिँदै कार्यविभाजन समेत गर्नेछ। यस्तै केन्द्रीय समितिको अर्को निर्णय नभएसम्म यसअघिका सबै प्रदेश समिति, जिल्ला समन्वय समिति, विभाग र जनवर्गीय संगठनहरूको इन्चार्ज यथावत हुने पनि बताइएको छ। यसअघि पुस 11 देखि 18 गतेसम्म काठमाडौँमा भएको महाधिवेशन केन्द्रीय समिति घोषणा गर्दै सकिएको थियो। माओवादी विधानमा पदाधिकारी केन्द्रीय समितिले गर्ने उल्लेख छ। प्रचण्ड भने नयाँ समितिबाट अध्यक्षमा अनुमोदित भइसकेका छन्। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको शान्तिपूर्ण वातावरणमा बस्न पाउने अधिकारको रक्षा गर्न आवश्यक रहेको बताएका छन्। सशस्त्र प्रहरी बलको 21औं स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले जनताको सुरक्षा र अधिकारको प्रत्याभूत गर्ने सरकारको दायित्व भएको भन्दै जनताप्रति प्रतिबद्ध भएर अघि बढ्ने बताएका हुन्। जनताको शान्तिपूर्ण वातावरणमा बस्न पाउने नै सकिक अधिकार रक्षा गर्न सक्ने प्रभावकारी सुरक्षा र सुशासनको वातावरण निर्माण गरी सभ्य र सुशासन
संस्कृत समाज निर्माण गर्ने नेपाल सरकारको उद्देश्य एवं विकसित कार्यान्वयनमा यस सबैले थप सृजनशीलताका साथ आफ्नो जिम्मेदारी र उत्तरदायित्व पुरा गर्नेछ भन्ने विश्वास गर्छु। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले कोरोना महामारीबाट जनताको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध रहेको भन्दै अर्थतन्त्रमा असर पर्न नदिन अहिले स्मार्ट लकडाउन गरिएको बताए। नियन्त्रणलाई प्रयत्न गरिरहेका छौँ। समूल रूपमा लकडाउन गर्यो भने नेपालको उत्पादन र अर्थतन्त्रमा पनि गम्भीर प्रभाव पर्छ भन्ने सबैको पुरानो अनुभूति र अनुभव कारणले पनि पूर्ण रूपेण ठप्प हुने खालको भन्दा पनि स्मार्ट लकडाउन गरेर भिड नियन्त्रण गर्ने र सङ्क्रमितहरूको पहिचान गर्ने, उहाँहरूलाई उपचार र आइसोलेसनमा राख्ने। त्यस्तै सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनालले राज्यको दायित्वलाई संगठनले सदैव प्राथमिकताका साथ निर्वाह गरेको जानकारी दिए। सीमा सुरक्षा एवं सीमा अपराध नियन्त्रणमा अहोरात्र खटिँदै आएको छ। उनले नेपालको सीमा क्षेत्रलाई व्यवस्थित गर्नका लागि प्रतिबद्ध भएर लागेको पनि बताए। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई वैशाखमा गर्ने तयारी भइरहेको सरकारले जनाएको छ। अहिलेसम्म परीक्षा तालिका नहुँदा र संसदको शिक्षा तथा स्वास्थ्य समितिले एसईई खारेज गर्नुपर्ने धारणा राखेकोले विद्यार्थी, शिक्षक र अभिभावक एसईई हुने वा नहुने भन्नेमा अन्यलमा छन्। तर राष्ट्रिय परीक्षा बोर्डले भने परीक्षा हुने र वैशाखमा गर्ने गरी तयारी भइरहेको स्पष्ट पारेको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले वैशाखको सुरुमा परीक्षा सञ्चालन गर्ने गरी तयारी भइरहेको जानकारी दिएका छन्। केही दिनभित्रै परीक्षा तालिका सार्वजनिक गर्ने पनि बोर्डले जनाएको छ। वैशाखमा परीक्षा हुँदा पनि कक्षा 11 को नयाँ शैक्षिक सत्र सम्बन्धी क्यालेन्डरमा कुनै असर नपर्ने गरी नतिजा प्रकाशन गरिने उनले उल्लेख गरेका छन्। यसअघि मङ्सिरमा तालिका सार्वजनिक गरेर चैतमा एसईई परीक्षा हुने गरेको थियो। तर कोभिड-19 का कारण अघिल्ला 2 वर्षमा विद्यालयले गरेको मूल्याङ्कनको आधारमा विद्यार्थीलाई प्रमाणपत्र उपलब्ध गराइएको थियो। आर्थिक वर्ष 2078-79 को बजेटमा राजस्व चुहावट नियन्त्रणलाई कडाको नीति लिने उल्लेख छ। राजस्व अनुसन्धान विभागले अहिले चुहावट नियन्त्रणलाई प्राथमिकतामा राखेर काम गरिरहेको जनाएको छ। त्यसक्रममा नक्कली बिल बेचक बनाई मूल्य अभिवृद्धि कर, भ्याट र कर छली गर्नेहरूप्रति विभाग आक्रामक बन्न थालेको छ। विभागले 1000 राजस्व चुहावटका उजुरीबारे अनुसन्धान गरिरहेको छ। एक रिपोर्ट। राजस्व अनुसन्धान विभागले साना तथा ठूला व्यवसायीहरूको एकसाथ अनुसन्धानलाई तीव्रता दिएको छ। बजार अनुगमन, कर परीक्षण तथा अनुसन्धानमा सक्रियता देखाउँदा मुलुकको राजस्व असुलीमा सुधार आएको छ। राष्ट्रिय अर्थतन्त्रमा पनि यसको प्रभाव देखिन थालेको छ। विभागको सक्रियतासँगै आन्तरिक राजस्व संकलनमा 117% सुधार आएको छ। नक्कली बिल बिजक बनाई भ्याट एवं कर छली गर्ने गिरोहलाई नै कारबाही अघि बढाउने विभागको योजना छ। विभागमा राजस्व चुहावटका उजुरी तथा सूचना क्रम पनि बढ्दो छ। यो आर्थिक वर्षमा विभागमा 1000 भन्दा बढी उजुरी परेका छन्। विभागले त्यसमाथि प्रारम्भिक अनुसन्धान पूरा गरिसकेको छ। राजस्व छली गर्नेमा साना मात्र होइन, ठूला उद्योगी र व्यवसायी रहेको आशंका छ। हामी कहाँ अहिले पनि 1000 भन्दा बढी प्लस सूचनाहरू हामीसित छन्। राजस्व चुहावट सम्बन्धी रिलेटेड सूचनाहरू, ती सूचना उपर चाहिँ हामी प्रारम्भिक छानबिनबाट सुरु गर्छौँ हैन। त्यसमा चाहिँ हाम्रो अनुसन्धान प्रक्रिया अगाडि बढाएर ती अनुसन्धानबाट राजस्व चुहावटको एउटा निष्कर्षमा पुग्यो भने त्यसलाई 50 लाख भन्दा बढी बिगो हुने केसहरूको सन्दर्भमा हामी अनिवार्य रूपमा अदालतमा अभियोजन गर्छौँ। पहिलो चरणमा राजस्वसँग सम्बन्धित निकायहरू सक्रिय हुँदा राजस्वको पोल्टामा अरबौंको राजस्व आउने क्रम जारी छ। कर छलीको मुद्दा निरन्तर दायर एवं कर छल्नेहरूको नाम सार्वजनिक गरेसँगै राजस्व सङ्कलन बढेको हो। भ्याट एवं कर छली प्रकरणमा ठूला व्यापारिक घराना र निर्माण व्यवसायी संघका पदाधिकारी पनि परेका छन्। राजनीतिक दलको संरक्षणमा साना व्यावसायिक समूह पनि कर छली धन्दामा सामेल भएको पाइन्छ। यसबाट राज्यले वर्षेनी अरबौंको राजस्व गुमाउनु परेको छ। व्यावसायिक घराना एक किसिमका अनि अर्को चाहिँ नि निर्वाचित पदाधिकारीहरू नै उद्योग वाणिज्य संघको पदाधिकारीले नै कर छलेको कुरो सार्वजनिक भयो। यहाँ दुःखको कुरो हो। त्यहाँ नेतृत्व तहमा रहनेले नै यसरी कर छल्दिएपछि अरू सर्वसाधारणलाई सजिलो भयो। अनि नेतृत्वको छत्रछाया र नेतृत्वको एउटा के भने आड भरोसाले भोलि निर्वाचित पदाधिकारी ठुलाले त कर छल्नु भएको छ भने हामीलाई त्यहाँबाट जोगावट हुन्छ। विभागले गरेको पछिल्लो अनुसन्धानले ठूला व्यावसायिक घराना मुछिने पक्का भएको छ।
विभागले जति प्रयास गरे पनि भ्याट छलीको 25 अर्बभन्दा बढी रकम भने अझै उठ्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट रबिन ठाकुरीको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। कोरोना महामारीको तेस्रो लहरबाट प्रभावितको संख्या बढ्दो छ। अस्पतालको शय्या भरिन थालेका छन्। सीमानाकामा होल्डिङ सेन्टर र परीक्षण व्यवस्थित हुन सकेको छैन। संक्रमणको जोखिम बढ्दो छ। यस्तो बेला लुम्बिनी प्रदेश सरकारले प्रदेशका 14 अस्पताल नेतृत्वविहीन बनाएको छ। पूर्ववर्ती शंकर पोखरेल नेतृत्वको सरकारद्वारा नियुक्त सञ्चालक समिति नयाँ सरकारले खारेज गरेको थियो। महामारी दैनिक उकालो लागिरहेका बेला अस्पताल नेतृत्वविहीन हुँदा सेवा प्रवाह प्रभावित हुन थालेको छ। एक रिपोर्ट। लुम्बिनी प्रादेशिक अस्पतालमा कोरोनाका लागि छुट्याइएका 60वटा बेड भरिएका छन्। नयाँ संक्रमित आए राख्ने ठाउँ व्यवस्थापन गर्न अस्पताल प्रशासनलाई समस्या भएको छ। यस्तो अवस्थामा लुम्बिनी प्रदेशका 14वटा जिल्ला अस्पताल भने अध्यक्षविहीन छन्। यसअघि तत्कालीन मुख्यमन्त्री शंकर पोखरेल नेतृत्व सरकारले अस्पतालहरूमा सञ्चालक समिति बनाएको थियो। प्रदेश सरकार मातहतमा अहिले 25वटा अस्पताल छन्, जसमा 3वटा साबिक अञ्चल अस्पताल, 11 जिल्ला, 1 सरकारी र 11 आयुर्वेद अस्पताल छन्। तर व्यवस्थापन समितिमा नयाँ नियुक्ति हुन नसक्दा अस्पतालहरूलाई प्रशासनिक, स्वास्थ्य उपचार र भइपरि आउने समस्या समाधान गर्दै महामारीसँग जुझ्न कठिन भएको छ। धेरै संक्रमित आए भने धेरै कुराहरूको जोगाड गर्न पर्दाखेरि या फेरि भनौँ न अब सबै किसिमको जोगाड गर्दै हेल्पिङ ह्यान्ड भयो भने त राम्रो हुन्छ जस्तो भनेर मान्छ। अस्पताल व्यवस्थापक समिति हामी कहाँ भयो भने हामीले काम गर्न सहयोग हुन्छ जस्तो लाग्छ। अस्पतालहरू नेतृत्वविहीन गराएको प्रदेश सरकारले भारतसँगको सीमानाकामा एन्टिजेन्ट परीक्षण र निगरानीलाई कडाई भने गर्न सकेको छैन। सीमानाकामा रहेका हेल्थ डेस्कमा कार्यरत कर्मचारी नै संक्रमित भएपछि स्वास्थ्य परीक्षण समेत प्रभावकारी छैन। नाका र अस्पतालमा जनशक्तिको अभाव छ। नाकामा परीक्षण गर्दा संक्रमित भएकाहरू सिधै घर जाने गरेका छन्। उनीहरूलाई आइसोलेसनमा राख्ने व्यवस्था छैन। प्रदेशका सबैजसो अस्पतालमा कोरोना संक्रमितको चाप बढिरहेको छ। बिरामीको उपचारमा प्रभावकारिता ल्याउन र जनशक्ति व्यवस्थापनमा भने सरकारले ध्यान दिएको छैन। उल्टै मन्त्रीकै नेतृत्वमा अनुगमन समिति बनाएर थामथुम पार्ने प्रयास भइरहेको छ। जिल्ला अस्पतालहरू पनि हामीले धेरै सुदृढ गरिसकेका छौँ। सुदृढीकरणको प्रक्रियामा अगाडि बढिरहेका छ र जुन प्राथमिकता हामीले राखेका छौँ त्यही प्राथमिकताका आधारमा सबै अस्पतालहरू काम गरिरहेका छन्। कतिपय ठाउँमा समस्याहरू छन्, ती समस्याहरूलाई पनि छिटै समाधान गरेर आएको छ। पूर्ववर्ती सरकारले 3 वर्षका लागि अस्पताल विकास समिति अध्यक्ष तथा सदस्यहरू नियुक्ति गरेको थियो। 8 महिनामै सबै अध्यक्ष तथा पदाधिकारी हटाइएको हो। पुस अन्तिम साता बसेको मन्त्री परिषद बैठकले अध्यक्ष तथा सदस्यहरू हटाउने निर्णय गरेको थियो। प्रतिपक्षीय दल नेकपा एमाले संक्रमण रोकथाम गर्ने समयमा सबै अस्पताललाई नेतृत्वविहीन बनाउनु नागरिकको स्वास्थ्यमाथिको खेलवाडको आरोप लगाएको छ। सरकारले भने अध्यक्ष तथा पदाधिकारी नभए पनि उपचारमा कमी हुन नदिने दाबी गर्दै आएको छ। आरोप प्रत्यारोप भन्दा नेतृत्वविहीन भएका अस्पतालमा नेतृत्व चयनतर्फ सरकारले समयमै ध्यान दिनुपर्छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। अब सर्वसाधारणले ट्राफिकको जरिवाना तिर्न लाइन नलागी महाशाखामा राखिएको मेसिनबाटै जरिवाना तिर्न सकिने भएको छ। ट्राफिकको जरिवाना प्रभु पेको एप्सबाट मेसिनकै माध्यमबाट तिर्न मिल्ने भएको छ। उपत्यकाका विभिन्न 7 स्थानमा उक्त कियोस्क मेसिन राखिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले बुधबारदेखि सर्वसाधारणलाई केन्द्रित गरेर मेसिनबाट पैसा तिर्न मिल्ने व्यवस्था गरेको हो। ट्राफिक सेवालाई थप प्रविधि मैत्री बनाउँदै आम सेवाग्राहीलाई ट्राफिक जरिवाना तिर्न सरल एवं सहज बनाउन मेसिन जडान गरिएको ट्राफिक महाशाखाले जनाएको छ। ट्राफिक प्रहरी महाशाखा बहीखाना आउन नपरोस् भन्ने हिसाबले आफ्नो आफ्नो एरियामा जुन जरिवाना बाबतको रकम ब्याङ्कमै जम्मा हुने हिसाबले प्रभु ब्याङ्कले सुरु गरेको प्रभु ब्याङ्कसँगको सहकार्यमा यो क्युएक्स मेसिन स्थापना भएको।
पछिल्लो समय ट्राफिक प्रहरी सेवालाई प्रविधि मैत्री बनाउँदै विभिन्न 64वटा ब्याङ्कको मोबाइल ब्याङ्किङ, डिजिटल वालेटका 14वटा जरिवाना भुक्तानी सेवा प्रदायक संस्थाहरू र क्यूआर पेमेन्टबाट समेत तिर्न सकिने व्यवस्था गरिएको छ। अब हेल्थ न्यूज। नेपालमा आइतबार 6462 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 13377 पीसीआर परीक्षणका क्रममा 5598 जना र 4060 एन्टिजेन परीक्षणका क्रममा 864 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो संक्रमणको अवस्था अनुसार 88% मा ओमिक्रोन पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाकै कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11655 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1416 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,21,679 संक्रमित निको भएका छन्। हाल नेपालमा 77,040 सक्रिय संक्रमित आइसोलेसनमा र 149 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमणले धनी या गरिब भन्दैन, यसले हिमाल, पहाड वा तराई भन्दैन। जुनसुकै जाति, धर्म, लिङ्ग वा समुदायमा फैलिएको छ संक्रमण। यसले सर्वसाधारण कि उच्च पदस्थ व्यक्तित्व भनेर पनि विभेद गरेको पाइँदैन। दर्जनौं उच्च नेता, मन्त्री, सांसद, कर्मचारीमा पनि संक्रमणले दुःख दिएको छ। एक रिपोर्ट। प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कोरोना संक्रमण पुष्टि भएको छ। पत्नी राधिका साक्य सहित पूर्व प्रधानमन्त्री ओलीमा आइतबार संक्रमण पुष्टि भएको हो। संक्रमणपछि आइतबार पत्रकार सम्मेलन गर्ने ओलीको कार्यक्रम पनि स्थगित हुन पुग्यो। ओली दम्पति बालकोट स्थित निवासमै आराम गरिरहेका छन्। पूर्व प्रधानमन्त्री ओलीको 2 पटक मृगौला प्रत्यारोपण गरिएकोले उनको स्वास्थ्यबारे चिन्ता बढे पनि उनीमा उच्च मनोबल रहेको चिकित्सकहरूले बताउँदै आएका छन्। कोरोनाको तेस्रो लहरले नेपालमा धेरै उच्च पदस्थ नेता तथा अधिकारीहरूलाई सताएको छ। सत्तासीन नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा सहित उनको परिवारका सबै सदस्यलाई संक्रमण भएको छ। शर्मालाई घाँटीमा बढी समस्या देखिएको उनले जानकारी दिएका छन्। 4 दिनदेखि उनी पनि घरमै आराम गरिरहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको बिहीबार दोस्रो पटक गरिएको परीक्षणमा पनि संक्रमण देखिएको थियो। त्यसैगरी केही साता अघि संक्रमित भई संक्रमण मुक्त भइसकेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहाल पनि संक्रमित भएकी छन्। स्वास्थ्यमा समस्या भएका कारण सीता दाहाल भने मेडिसिटी अस्पतालमा उपचार गराइरहेकी छन्। संक्रमित हुने हाई प्रोफाइलहरू धेरै छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई पनि कोभिडले सताएको छ। एमालेका उपाध्यक्ष विष्णु पौडेल संक्रमणपछि निवासमै आराम गरिरहेका छन्। महासचिव शङ्कर पोखरेल पनि संक्रमित छन्। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठलाई पनि यसबीचमा कोरोनाले सतायो। कांग्रेस नेताहरू डाक्टर प्रकाश शरण महत, प्रदीप पौडेल, किशोर सिंह राठौर, महालक्ष्मी उपाध्याय, डिना, उमा रेग्मी र डिला संग्रौला पनि संक्रमित बनेका छन्। प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव भानु देउवाले पनि संक्रमणले सताए। संसदको विकास तथा प्रविधि समितिको सभापति कल्याणी खड्कामा संक्रमण देखिएपछि उनी आइसोलेसनमा छन्। यता केही न्यायाधीश र नेपाल सरकारका सचिवहरू पनि संक्रमित बनेका छन्। अरूलाई निषेधाज्ञा लगाउने प्रमुख जिल्ला अधिकारीहरू पनि संक्रमित बनेका छन्। काठमाडौँ, ललितपुर सहित आधा दर्जन जिल्लाका सिडिओहरूलाई कोरोनाले दुःख दिएको छ। अरूको सुरक्षा र जनस्वास्थ्य मापदण्डको पालनामा खटिएका सुरक्षाकर्मी पनि सयौंको संख्यामा संक्रमित बनेका छन्। शनिबारसम्म नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत मध्ये 1721 जनामा संक्रमण पुष्टि भएको थियो। त्यसमध्ये अग्रपंक्तिमा खटिने नेपाल प्रहरीमा मात्रै 955 जना संक्रमित बनेका छन्। त्यसैगरी मुलुकका धेरै अस्पतालका कयौं स्वास्थ्य कर्मीहरू संक्रमित भएका छन्, जसले गर्दा अस्पतालको सेवा प्रभावित भइरहेका छन्। यस्तो समयमा नागरिक स्तरबाट नै आवश्यक सतर्कता अपनाउन उत्तम भएको विज्ञहरू बताउँछन्। अब बिजनेस न्यूज।
साताको पहिलो कारोबार दिन शेयर बजार घटेको छ। आइतबार शेयर बजार परिसूचक नेप्से 10.83 अङ्कले घटेर 2920.51 बिन्दुमा कायम भएको छ। आइतबार नेप्से परिसूचक घटे पनि कारोबार रकम भने 7 अर्ब माथि नाघेको छ। कारोबारमा आएका 232 कम्पनीहरूको 1,47,04,277 किता शेयर कारोबार हुँदा 7 अर्ब 3,08,08,262 रुपैयाँ बराबरको कारोबार भएको छ। आइतबार बीमा, उत्पादन र अन्य बाहेक अरू सबै समूहको शेयर घटेको छ। नेपाल राष्ट्र बैंकले क्रिप्टोकरेन्सीको कारोबार नेपालमा अवैध भएकोले त्यसमा संलग्न भए दण्डनीय हुने स्पष्ट पारेको छ। क्रिप्टोकरेन्सीको कारोबारमा संलग्न भएको आरोपमा प्रहरीले पक्राउ गरिरहेका बेला राष्ट्र बैंकले आइतबार एक विज्ञप्ति जारी गर्दै नेपालमा विदेशी विनिमय वा मुद्राको रूपमा क्रिप्टोकरेन्सीले मान्यता नपाएको सबैमा जानकारी गराएको छ। छोटो समयमा धेरै पैसा कमाउने आशामा क्रिप्टोकरेन्सीको कारोबारमा संलग्न हुने र संलग्न गराउने गरेको पाइएको भन्दै राष्ट्र बैंकले उक्त कार्य नगर्न भनेको छ। गैरकानूनी वित्तीय औजारमा आबद्ध भई कारोबार गर्दा सर्वसाधारण ठगिने, अवैधानिक तरिकाले रकम बाहिरी स्वदेशी पुँजी पलायन हुने हुनाले क्रिप्टोकरेन्सीको कारोबार नगर्न आग्रह गरेको छ। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। विभागीय टोली मनाङ मर्स्याङ्दी क्लब आहार रारा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले हराउँदै मनाङले सेमिफाइनलमा स्थान पक्का गरेको हो। पोखरा रङशालामा भएको खेलमा मनाङको जितमा रूपेश केसी र अफिज ओलाओलले 1-1 गोल गरे। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। खेलको 64औं मिनटमा मनाङले खेलमा गोलको सुरुवात गर्यो। उसका लागि रूपेश केसीले उत्कृष्ट गोल गर्न सफल भए। खेलको 68औं मिनेटमा मनाङले अर्को राम्रो अवसर खेर फाल्यो। उसका विदेशी खेलाडी अफिज ओलाओले पाएको मौकालाई खेर फाल्दा त्यसपछि विमल राणाले पनि डी बक्समा खाली रहेको अवस्थामा गोल गर्न सकेनन्। खेलको 87औं मिनेटमा मनाङले अन्तर 2-0 मा पुर्यायो। उसका लागि अफिज ओलाओले पुलिसका 2 डिफेन्डरलाई बिट गर्दै एकल रूपमा उत्कृष्ट फिनिश गरे। त्यसपछि पुलिस खेलमा फर्कन सकेन र मनाङले अन्तिम 4 मा स्थान बनायो। अब सेमिफाइनलमा मनाङले 3 स्टार र त्रिभुवन आर्मी फुटबल क्लब बीचको विजेतासँग फाइनल प्रवेशको लागि खेल्नेछ। अब एउटा रोचक प्रसंग। बालबालिका मात्र होइन, भेडाहरू पनि विद्यालय जान्छन् भन्दा अनौठो लाग्न सक्छ। तर फ्रान्समा 15 वटा भेडालाई विद्यालय भर्ना गरिएको छ। फ्रान्सको एक विद्यालयमा विद्यार्थीको संख्या घटेपछि विद्यालयले 15 वटा भेडालाई स्कुलमा भर्ना गरेको हो। 261 जना विद्यार्थी भएको विद्यालयमा विद्यार्थीको संख्या घटेपछि विद्यालयले 15 वटा भेडा विद्यालय भर्ना गरेको हो। विद्यार्थीको संख्या कम भएर कक्षाहरू नै घटाउनु पर्ने अवस्था आएको बेला स्थानीय किसानले स्कुललाई आफ्ना 15 वटा भेडा दिएको बताइएको छ। भेडालाई स्कुलमा भर्ना गरेसँगै भेडाको जन्म दर्ता प्रमाणपत्र पनि पेश गरिएको छ। विद्यार्थीको संख्या कम हुनाले कक्षाको संख्या घटाउन नपरोस् र कक्षामा विद्यार्थीको अनुपात नबिग्रियोस् भनेर भेडालाई भर्ना गर्ने प्रस्ताव शहरका मेयरले पनि स्वीकार गरेका थिए। विद्यालयमा भेडाहरू पनि आउन थालेपछि विद्यार्थीहरू समेत रमाउन थालेका छन्। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
संविधानसँग बाझिएको स्थानीय निर्वाचन ऐन संशोधन गर्न कानुनविदद्वारा सत्ता गठबन्धनलाई सुझाव। सरकार चुनाव नगराउने दाउमा सत्ता गठबन्धनको योजनाप्रति एमालेको आपत्ति। कानुनले दिएको र संविधानको परिधिभित्र रहेर छिटोभन्दा छिटो हुन्छ। कोरोना संक्रमण पुष्टि भएकै दिन एमाले अध्यक्ष ओलीले पोखे सरकारप्रति आक्रोश। ताजा जनादेशमा जान खोज्दा प्रतिगमन भन्नेले अहिले इलेक्सन प्रस्ताव गरेको भन्दै गठबन्धनप्रति कटाक्ष। राजस्व चुहावटको उजुरी दिनदिनै बढ्दै 1000 चुहावटको उजुरीमा अनुसन्धान जारी। करदाताबाट 25 अर्ब भ्याट असुल्न अझै बाँकी। कोरोना संक्रमण फैलिँदै गर्दा लुम्बिनी प्रदेशका 14 अस्पताल सञ्चालक समिति विहीन। पदाधिकारी नहुँदा कर्मचारी व्यवस्थापन उपचार तथा भइपरि आउने समस्यासँग जुझ्न कठिन। हामी कहाँ भयो भने हामीले काम गर्न सहयोग हुन्छ जस्तो लाग्छ। र आहा रारा गोल्ड कपमा मनाङ वर्स्याङद्वारा पुलिस क्लब पराजित। 2-0 गोल अन्तरले विजयी मनाङ प्रतियोगिताको सेमिफाइनलमा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र फाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।